आदरणीय दर्शक तथा श्रोतावृन्द, नमस्कार। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउन तथा निषेधाज्ञाका बीच घरबाट सञ्चालित यो विशेष कार्यक्रम टफ टक फ्रम होम, टफ टक तपाईसँगमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शक तथा श्रोतालाई हार्दिक स्वागत गर्न चाहन्छु। हिमालय टेलिभिजनमा बिहिबार राति 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfaceNepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा iOS चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। झन्डै 7 महिनादेखि विदेशी क्याम्पमा बस्दै आएका सयौं नेपाली कामदारले घर फिर्तीका लागि अनेकौं पटक हार गुहार गरे, तर सरकारले उनीहरूको आवाज सुनेन। त्यही कारण गत मंगलबार साउदी अरबको दूतावासमा पुगेर ती नेपालीहरूले आफ्नै सरकार र प्रधानमन्त्री विरुद्ध मुर्दाबादको नारा लगाए। विदेशी भूमिमा आफ्नै नागरिकले सरकार र प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्नुपर्ने अवस्थाले हाम्रो शासकीय अवस्थाको एउटा टिठलाग्दो तस्बिर उजागर गरिदिएको छ। खाडी मुलुकमा रहेका नेपालीहरू स्वदेश फर्किन पाउनुपर्ने माग गर्दै रोइ कराई गरिनदा यता नेपालका सीमा नाकाहरूको दृश्य पनि त्यस्तै विरक्त लाग्दो छ। 5 महिना अघि लकडाउनका बेला महाकालीको भेलमा समेत हेलिएर स्वदेश फर्केका नेपालीहरू अचेल हरेक दिन जसो रोजगारीका लागि भन्दै भारत लाग्दैछन्। स्वदेशमा दैनिक हातमुख जोड्ने समेत अवस्था नभएपछि भोको पेट भर्न उनीहरू महामारीको परवाह नगरी सीमा नाकाबाट मुलुक छोडिरहेका छन्। ठिक यही बेला जो नेपाल भित्रै दुःख जिलो गरेर जीवन धानिरहेका थिए, उनीहरू पनि टिक्न नसक्ने अवस्थामा पुगेका छन्। दैनिक झेलाधारी काम गरेर जीवन धानिरहेकाहरू अहिले राजधानीदेखि सहर बजारका सडकमा कुनै मनकारीले दिने एक छाक खानका लागि कचौरा थाप्दै बस्नुपर्ने स्थिति छ। सुरुको 4 महिनाको लकडाउन र पछिल्लो 1 महिनाको निषेधाज्ञाले उद्योग धन्दा र व्यापारीका पसलका सटरमा लगाएका ताला चाबी पनि खिया लागिसकेका छन्। झन्डै 20 लाख मानिसलाई रोजगारी दिने यातायात क्षेत्र त झन् निरन्तर ठप्प छ। अर्थतन्त्र चौपट छ। जीवन निर्वाहमै सङ्कटको यो स्थिति आइसक्दा कोरोना संक्रमणको महामारी भने अझै फैलिदो छ। घर घर टोल टोलमा छिर्दैछ। अस्पताल भरिएका छन्। जटिल संक्रमणका बिरामी राख्ने भेन्टिलेटर छैनन्। एउटै परिवारका 3 जना समेतको मृत्युको समाचार आउन थालिसकेका छन्। मानिसको जीवनयापन र जीवन रक्षा दुवैलाई कसरी लैजान सकिन्छ भन्ने ठूलो चुनौती खडा भएको छ। कोरोना भाइरसबाट बस्नु पनि छ अनि सधैँ थुनिएर होइन, काम गरेर गुजारा पनि चलाउनु छ। यस्तो अवस्थामा के गर्न सकिन्छ? मानिसहरूको जीवनयापनमै परिरहेको समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ? महामारीले विकराल रूप लिएको अवस्थामा नै जीवन चलाउने कुन कुन उपाय अवलम्बन गर्न सकिन्छ? रोजगारी र आर्थिक गतिविधि सञ्चालनका लागि थप कस्ता विधिहरू अपनाउनु पर्छ? संक्रमण रोक्ने र त्यसका लागि पर्याप्त तयारी गर्न हाम्रा शासकीय संरचनाहरू किन चुकिरहेका छन्? संक्रमण बढिरहेका बेला अबका उपाय के हुन्? यस्तै प्रश्नको जवाब खोज्न आजको संवादमा मैले अर्थ, श्रम, रोजगारी र स्वास्थ्य क्षेत्रका विज्ञहरूलाई निम्त्याएको छु। आज मसँग हुनुहुन्छ श्रम तथा रोजगार क्षेत्रमा काम गर्नुहुने नेकपाका सांसद डाक्टर बिन्दा पाण्डे, पूर्व अर्थ सचिव रामेश्वर खनाल र संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथिहरूलाई। म तपाईहरु सबैलाई टफ टक फ्रम होम, टफ टक तपाईसँगको यो विशेष अङ्कमा स्वागत गर्न चाहन्छु। म आजको संवाद डाक्टर अनुप सुवेदीजीबाटै सुरु गर्न चाहन्छु। डाक्टर अनुप सुवेदी संक्रामक रोग विशेषज्ञ हुनुहुन्छ। डाक्टर सुवेदी, मलाई भनिदिनुहोस् कि पछिल्लो समय जति ठुलो यो पेन्डेमिक हो, महामारी हो, त्यति नै ठुलो इन्फोडेमिक पनि हो, अथवा इन्फोडेमिक भनेको त सूचनाको प्रवाह यति धेरै भयो कि सबैको आफ्नो तर्क छ र सबैको आफ्नो बुझाइ छ। मलाई आम मानिसले बुझ्ने गरी भनिदिनुहोस् ती सूचनामा रणभुल्ल परेकाहरूलाई कि आज ठ्याक्कै पछिल्लो अवस्था के हो, कसरी समीक्षा गर्नुहुन्छ यो कोरोना भाइरसको
हामी नेपालमा कुन अवस्थामा छौँ र यो भय कहिलेसम्म हो? हजुर, यो वास्तवमा महामारी नै हो, कुनै विश्वव्यापी जालसाजी षड्यन्त्र होइन। अहिले जति हामीले मृत्यु देखिरहेका छौँ त्यो विश्वव्यापी रूपमा निरन्तर धेरै किसिमका यो निषेधाज्ञा लगायत अरू भौतिक दूरी, स्कुलहरू बन्द गर्ने, यी सबै व्यापार व्यवसाय बन्द गर्ने, यी विभिन्न कामले गर्दा त्यो इन्टरभेन्सनले गर्दा नियन्त्रण भएको र देखिएको मृत्युदर हो। यति मृत्युदर चाहिँ हामीले विभिन्न इन्टरभेन्सन नगरे भए धेरै बढी हुन्थ्यो। अनि अहिले नेपालमा चाहिँ अब मैले अस्पतालमा दिनदिनै कस्ता बिरामीहरू देख्छु भने अब प्राय घरमै बसिरहनु भएका, म पटक्कै बाहिर निस्केकै छैन, मलाई कसरी भयो यो सङ्क्रमण मलाई थाहा छैन भन्ने खालका मान्छेहरू चाहिँ ज्वरो आएर, खोकी लागेर र अक्सिजन कम भएर अनि अस्पतालमा भर्ना हुन आउनु भएको छ। समुदायमा भित्रसम्म पसेको देखिन्छ। विशेष गरी अब कम्तीमा म काठमाडौँमा काम गर्ने एकदम बढी जनघनत्व भएको यो उपत्यकामा चाहिँ भित्रसम्म पसिसकेको देखिन्छ। र नेपालमै केही समग्र यो सङ्क्रमणको ग्राफ हेर्दा यो चाहिँ एउटा ऊर्ध्वगामी स्टेजमा छ। यो एक्सपोनेन्सियल भनेको जुन बेला चाहिँ त्यो वृद्धि दर चाहिँ 81 अलिक थोरै समयमा धेरै चाँडो वृद्धि हुन्छ, त्यो अवस्थामा हामी छौँ अहिले। अब लकडाउनले त्यसलाई केही मत्थर पारेको होला त्यसको क्रमलाई। अनि अब कहिलेसम्म जान्छ भन्दा चाहिँ अब यो सङ्क्रमण अझै पनि धेरै मान्छेलाई फैलिन सक्छ। यो त एउटा जस्तो 10%, 5%मा मात्रै फैलिएर रोकिने खालको सङ्क्रमण होइन। अनि अब हाम्रो फेरि अलि अगाडि अब दसैँ तिहार छ, अनि अब त्यसले गर्दा पनि अलि आवागमनहरू केही बढ्ला। अनि अब नेपालमा अहिले नै पनि यो हामी खालि निषेधाज्ञा खोल्ने र निषेधाज्ञा बन्द गर्ने बाहेक हाम्रो अरू केही गर्न नसक्ने हाम्रो एउटा शासकीय एउटा क्षमता देखिँदाखेरि चाहिँ अनि अब निषेधाज्ञा खोल्नै पर्ने, कुनै हिसाबले खुकुलो बनाउनै पर्ने। र त्यसले गर्दा तपाईँ ठाउँमा आइहाल्नुभयो, बिस्तारै हामी केलाउँदै पनि जान्छौँ। तर अहिले सोधिहाल्न मन लागेको चाहिँ पछिल्लो समय हामी निषेधाज्ञा या लकडाउन का कारण गएको 5-6 महिना आर्थिक गतिविधिहरू नगरिकन, दैनिक गुजाराका अरू क्रियाकलाप कामहरू नगरिकन थुनिरहेको अवस्था छ। फेरि रोग घर टोलमा बल्ल आउँदै रहेछ, यसले गाँच्न बाँकी छ, त्यसलाई हामीले डिल गर्न पनि बाँकी छ। सो यो अवस्थामा सङ्क्रमण पनि फैलिन नदिनुपर्नेछ, त्यस सँगसँगै मानिसको दैनिक रोजीरोटी पनि चलाउनु पर्नेछ। यो कसरी चिर्ने? तपाईँहरू जस्तो जनस्वास्थ्य विज्ञहरूले के सुझाव दिनुहुन्छ? कसरी अगाडि बढ्ने? खानु पनि पर्नेछ। रोगको डरले भोकै घरमा बस्ने स्थिति पनि आएर आम नागरिकको समस्या देखिरहेको छ। उद्योग व्यापारी व्यवसायीहरू सबको गुनासो पनि छ। कसरी अगाडि बढ्ने? हजुर, अब आई विश देयर वाज एन इजियर आन्सर होइन। यो त्यति सजिलो उत्तर छैन यसको। निषेधाज्ञा भनेको चाहिँ अब आफैमा एउटा एक्जिट स्ट्राटेजी होइन। निषेधाज्ञाले चाहिँ तपाईँलाई यो निकासको बाटो खोल्नलाई केही समय दिन्छ। अनि अब निषेधाज्ञा चाहिँ यो सङ्क्रमण नियन्त्रणको लागि त मात्रै जनस्वास्थ्यकै पक्षले मात्रै हेर्ने हो भने, र जनस्वास्थ्य पनि हामीले कोभिड सम्बन्धी जनस्वास्थ्यकै पाटोहरूलाई केही हिसाबले हेर्ने हो भने चाहिँ निषेधाज्ञा भनेको अब यस्तो अस्त्र हो जुन चाहिँ पहिलाभन्दा अहिले धेरै बढी उपयोगी छ। अहिले जति उपयोगी छ निषेधाज्ञा यति उपयोगी पहिला कहिल्यै थिएन होइन। त्यसो भनेर निषेधाज्ञा केही निरन्तरता हुनुपर्छ भनेको होइन। तर हामीले यो आवागमनहरू, यो हाम्रा सामाजिक व्यवहारहरू चाहिँ विशेष गरी मान्छे धेरै भिडभाड हुने, घुलमिल हुने त्यस्तो परिस्थिति जति सिर्जना गर्छौँ, यो सङ्क्रमण फैलिने दर र हाम्रो स्वास्थ्य संरचनाले धान्नै नसक्ने हुने दर चाहिँ त्यति नै बढी छ। मैले जनस्वास्थ्यको पाटो, एउटा प्राविधिक पाटोबाट मैले भन्दाखेरि चाहिँ मैले खालि अब आवागमन कम अलि अनावश्यक रूपमा अस्तिको जस्तो अघिल्लोचोटि खुकुलो पार्दा जस्तो एकैचोटि वात्तै सबै खोलिदिने हिसाबले चाहिँ गर्न हुँदैन होइन। न्यून वर्गका, एकदम विपन्न वर्गका मान्छेहरू, सबैभन्दा प्रताडित वर्गलाई चाहिँ कसरी राहत दिन सकिन्छ, कस्ता किसिमका यो पोलिसी चेन्जेसहरूले यो विशेष गरी यो खुकुलो पार्ने क्रममा, र अरू क्षेत्रलाई चाहिँ सकेसम्म अझै पनि त्यो खुकुलो नपार्ने हिसाबले कसरी इन्टरभेन्सन गर्नुपर्छ त्यो हिसाबमा हामी फोकस गरौँ। मैले भन्न सक्ने कुरा चाहिँ त्यो हो। तर यो सङ्क्रमण व्यवस्थापन रेस्पोन्सको त पाटो त एउटा प्राविधिक पाटो छ जुन जनस्वास्थ्यका वैज्ञानिकहरू अथवा डाक्टरहरू, जनस्वास्थ्य कर्मीहरूले भन्लान्। तर त्यसबाहेक अर्को व्यवस्थापन, अपरेसनल र लिडरसिप होइन, नेतृत्वको अर्को ठुलो पाटो छ, पोलिटिकल लिडरसिप विशेष गरी। अनि त्यसमा चाहिँ अब अरू विज्ञहरूको इनपुट लिनुपर्छ।
हुन्छ, म रामेश्वर खनालजीकोमा जान चाहन्छु। रामेश्वर खनाल नेपाल सरकारका पूर्व अर्थ सचिव हुनुहुन्छ। चैतमा लकडाउन भएपछि भारतबाट धेरै नेपाली दाजुभाइहरू त्यो संक्रमण बच्नका लागि घर फर्के, स्वदेश फर्के। सरकारले यहाँ सीमामा रोक्दै थियो, महाकालीको भेलमा हिलिएर पनि घर फर्के। त्यसरी त्यो रोगबाट बचेर स्वदेश आएका मानिसहरू अहिले यहाँ घरमा आफ्नो स्वदेशमा पेट भर्न नपाएपछि उता भारतमा त्यो बेलाको भन्दा अहिले अति बढी संक्रमणको दर छ। दैनिक 1000 मान्छेको ज्यान गइरहेको छ भारतमा यति बेला। झन् झन् 90,000 दैनिक जसो संक्रमित भइरहेका छन्। तर हाम्रा दाजुभाइ विशेष गरी पश्चिम र सुदूरपश्चिमका सीमा नाकाहरूबाट भारत पस्ने क्रम छ पेट भर्नका लागि। र तिनीहरूलाई पछिल्लो केही रिपोर्टहरू पढ्दाखेरि उनीहरूको भिडियो क्लिप्सहरू पनि देखिरहेको थियो कि मलाई स्वदेशमै खान पाउने व्यवस्था भयो, बिहान बेलुका रोजगारी गर्न पाएँ भने त म त्यो कालले बोलाएको ठाउँमा किन जान्थेँ र, तर ज्यान त पाल्नु पर्यो भन्ने बडो दर्दनाक कथा सुनिरहेको थियो। तपाईँ यो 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 हेर्दै गर्दाखेरि तपाईँको मनमा के गुज्रिरहेको छ? यो म्यानेज गर्न हामी नेपालीको, यो देशको सक्षमता नभएको कि हामीसँग त्यो व्यवस्थापन गर्ने क्षमता नभएको? यो ज्यादै दुःखद हो र यो ज्यादै विडम्बनापूर्ण पनि हो। हामीले देख्यौँ कि चैत 11 गते लकडाउन भइसकेपछि धेरै मानिसहरू भारतमा काम गर्दै गरेका, अल्पकालीन रोजगारीमा गएका, खास गरी सुदूरपश्चिमको धेरै जिल्लाहरूबाट अल्पकालीन रोजगारीमा भारतको उत्तरी क्षेत्रमा र मुम्बईसम्म पनि मानिसहरू जान्छन् र त्यो अल्पकालीन रोजगारी सकिएपछि खेतीबारी लगाउने बेलामा चैतको अन्तिमतिर, वैशाखको पहिलो हप्तातिर उनीहरू परम्परागत रूपमा आफ्नो घर ठाउँमा फर्किन्छन्। त्यो बेलामा फर्किने बेलामा ठ्याक्कै लकडाउन भयो र हामीले देख्यौँ कि दार्चुलामा यता आउन नपाएर महाकाली नदी पौडी खेलेर नाङ्गै बजार घुम्दै गरेको, प्रहरीले समातेको दृश्य हामीले देख्यौँ। ज्यादै हृदय विदारक थियो। त्यो बेलामा मानिसहरू नेपाल किन फर्के? केही समय उतापट्टि काम गर्न सक्ने अवस्था हुँदाहुँदै पनि उताभन्दा बढी सुरक्षित गरेर आफ्नै गाउँमा हुन सकिन्छ कि, आफ्नै गाउँमा पनि केही रोजगारीको अवसर चाहिँ सरकारले सिर्जना गर्दैछ, प्रधानमन्त्री रोजगारी कोष छ, केही पाउन सकिन्छ। किनभने अहिले अघि नै तपाईँले भनिहाल्नु, इन्फोडेमिकको युग हो यो। नेपालमा कस्ता किसिमका कार्यक्रम चल्दैछन्, सरकारले के घोषणा गरिरहेछ भन्ने कुरा संसारभरि बसेका नेपालीहरूले थाहा पाउँछन्। त्यो थाहा पाएको सन्दर्भमा आशा गरेर, विदेशी मुलुकमा असुरक्षित भएर रहनुभन्दा आशा गरेर आफू यहाँ फर्के। यहाँ फर्किसकेपछि दुईवटा कुराले अहिले चाहिँ अलिकति उनीहरूलाई भारततिर जान फेरि प्रेरित गरे जस्तो लाग्छ। पहिलो कुरो त नेपाल सरकारले जुन किसिमका कार्यक्रमहरू बजेट माध्यमबाट घोषणा गरेका थियो र विगतदेखि नै सञ्चालित कार्यक्रमहरू पनि थिए, र यसपालिको बजेटले, चालु वर्षको बजेटले थुप्रै रोजगारी सृजना गर्ने कार्यक्रमहरू चाहिँ घोषणा गरेका थियो। ती कार्यक्रमहरू ग्रामीण स्तरमा सञ्चालन गर्ने जिम्मा वास्तवमा स्थानीय गाउँपालिका, नगरपालिकालाई दिएको भए हुन्थ्यो। अहिलेसम्म त्यसको चाहिँ कार्यविधि बनेको, कामहरू सुरु भएको थाहा पनि भएन र उनीहरू आफ्नै गाउँमा रोजगारी पाउन सक्ने अवस्था पनि देखेनन्। यो किन भयो भन्दाखेरि सरकारले अहिले तपाईँले हेर्नुभयो भने सङ्घीय संरचना अन्तर्गत स्थानीय गाउँपालिका, नगरपालिकालाई विश्वास गर्नुभन्दा बढी प्रमुख जिल्ला अधिकारी र प्रहरीलाई विश्वास गरेका देखिन्छ। प्रमुख जिल्ला अधिकारी र प्रहरी चाहिँ नागरिकप्रति, त्यो जनताको दुःखप्रति त्यति उत्तरदायी भएको कुनै पनि क्रियाकलापबाट देखिँदैन जति उत्तरदायी जनप्रतिनिधि, मेयर हुन सक्थ्यो। आजको 1.5 वर्षपछि गएर उनीहरूले चुनाव लड्न पर्नेछ। गाउँमा विदेशबाट, भारतबाट दुःख पाएर फर्केर आएको मानिस फेरि यस्तो सङ्कटको बेलामा, भारतमा रोगको प्रकोप फैलिरहेको बेलामा ऊ जान लागिरहेछ भनेपछि वडा अध्यक्षले, सदस्यले, त्यो भएन भने मेयरले पनि तिनीहरूलाई रोक्थ्यो, तिमीहरू नजाऊ। किनभने ती मान्छेहरू त 1 घन्टा 2 घन्टा हिँडेर कञ्चनपुरको सिमानामा, कैलालीको सिमानामा पुगेका त होइनन् नि। तिनीहरू त 4-5 दिन, 5-7 दिन हिँडेर, कतिपय अवस्थामा गाडी नपाएर एम्बुलेन्सलाई भाडा दिएर एम्बुलेन्सको प्रयोग चाहिँ सवारी साधनको रूपमा गरेर उनीहरू सीमा क्षेत्रसम्म पुगेर भारत जाने तयारीमा गए। लाइन लगाएर सरकारले पठाइ पनि दियो। जनप्रतिनिधिलाई विश्वास नगर्दाखेरि यो रोजगारीका विभिन्न कार्यक्रमहरूबाट उनीहरू चाहिँ सम्बोधित हुन सकेनन्। एउटा कमजोरी त्यहाँनिर देखियो। दोस्रो के पनि देखियो भन्दाखेरि सुरक्षित हुनको निमित्त उनीहरू यहाँ आएका त थिए, तर चैत 11 गतेपछि साउन 6 गतेसम्म एउटा चरणमा चाहिँ ज्यादै कडा लकडाउन कागजमा गरियो, अर्को चरणमा केही कुराहरू खुला गरियो, अलिकति जोर बिजोरको चाहिँ गाडी चलाउनु पनि दिइयो र साउन 6 गतेपछि गएर त करिब करिब सबै खुला गरिएको थियो। त्यो पहिलो चरणको 115 दिनको लकडाउनको अवधिमा वास्तवमा भन्ने हो भने यथार्थमा अहिले अनुपजीले भने जस्तो लकडाउन हुँदै भयो,
दैनिक 22,000 23,000 मान्छेहरू काठमाडौँ उपत्यकामा आउँथे, त्यत्तिकै मान्छेहरू बाहिर जान्थे। सार्वजनिक बस चलेको थिएन, तोकिएका यातायातका साधन चलेका थिएनन्, तर मानिसहरू विभिन्न तरिकाबाट, यो भनेको शासकीय असक्षमता हो। शासकीय संस्थाहरूले संरचनाहरूले सही तरिकाले काम गर्न सकेनन्। कागजमा लकडाउन भयो, चिकित्सकहरूले विज्ञहरूले लकडाउन गर्नुपर्छ भनेर सल्लाह दिनुभयो, ठिक छ, लकडाउन गर्नु ठिक थियो, तर लकडाउन जुन हिसाबले लागू हुनुपर्ने थियो हामीले देख्यौँ चीनको वुहानमा कसरी लकडाउन भएको थियो। मानिसहरू घर बाहिर निस्कन नसकेर बरन्डाबाट चिच्याएर कराएर सहायता माग्थे, कोठाभित्र बसेर ट्विटरमा फेसबुकमा अथवा विभिन्न सञ्जालमा कुराहरू लेख्थे। त्यही कुरा स्पेनमा इटालीमा देख्यौँ, तर हामी कहाँ कोठाभित्र कोही बसेन, बरन्डामा आत्तिएर बसेर कसैलाई उ गरेको चाहिँ हामीले कहीँ पनि देखेनौँ, कुनै सामाजिक सञ्जालमा कोही देखेनौँ। मानिसहरू लगातार हिँडिरहेका थिए, सम्पर्क सम्बन्धको आधारमा हिँडिरहेका थिए, शासकीय क्षमतै भएन। त्यो देखिसकेपछि यहाँ त मानिसहरू मजासँग हिँडिरहेछन्, अब हाम्रो जीवनमा जोखिम पनि छ, काम पनि पाइएको छैन, बरु काम खोजेको लागि चाहिँ भारततिर जाउँ भनेर मानिसहरू भारततिर जान लागेको चाहिँ मैले बुझिरहेको छु। वास्तवमा सरकारले कामको अवसर यहीँ दिएको भए फर्केर आइसकेको मान्छे तत्कालै जाँदैन थियो। सुरुको महिनाहरूमा कोरोना संक्रमणले अत्याउँदै गर्दाखेरि स्थानीय तहमा स्थानीय सरकारहरूले चाहिँ बडो प्रभावकारी रूपमा परिचालन भएको देखिएको थियो। केही ठाउँहरूमा मैले नै पनि केही गाउँपालिकाका अध्यक्षहरूलाई यो कार्यक्रममा संवादमा बोलाएको थिएँ, जसले चाहिँ लकडाउन भएका बेलामा किसानको गहुँ काटिदिएको छ। गाउँपालिकाका अध्यक्ष स्याङ्जा जस्तो ठाउँमा, तानसेन जस्तो ठाउँमा त्यहाँका मेयरहरूले कृषि एम्बुलेन्स चलाएको छ। कृषकको खेतमा बिग्रिन लागेको उत्पादनलाई बजारमा ल्याएर जोडेको छ। भनेको विपन्नहरूलाई राहत वितरण गर्ने कुराहरूदेखि लिएर पनि केही सुरुमा हामीले त्यो सकारात्मक पक्षहरू देखेको थियौँ। बीचमा कहाँनिर टुट्यो अथवा त्यतिखेरको हाम्रो बुझाइको समस्या थियो, केन्द्रले अहिले पनि त्यो आफ्नै कन्ट्रोलमा राखिरहेछ, अथवा त्यहाँ रिसोर्सेसहरूको एभाइलेबिलिटी छैन, अथोरिटी छैन, उहाँहरूको स्किल छैन, अलिकति त्यसलाई अलिकति क्रिटिकली एनालिसिस गर्न सकिन्छ। लोकल गभर्मेन्टको स्ट्रेन्थ किन? मैले स्थानीय सरकारलाई प्रश्न उठाएकै होइन। स्थानीय सरकारले वास्तवमा तपाईँले भने जस्तो प्राथमिक चरणमा जुन बेलामा सङ्घीय सरकार त्यति क्रियाशील भइसकेका थिएन, उनीहरूले क्वारेन्टाइन पनि व्यवस्था गरे, सीमा क्षेत्रमा होल्डिङ एरियाको व्यवस्थापन पनि स्थानीय सरकारले गरेका थियो। किन सङ्घीय सरकारले राहतको कार्यक्रम घोषणा गर्नुभन्दा अगाडि नै कतिपय स्थानीय सरकारहरूले बेरोजगार भएका अल्पकालीन रोजगारीमा रहेर काम गुमाएर आम्दानीको स्रोत नभएका व्यक्तिहरूलाई बोलाएर खाद्यान्न दिएका थिए। मणिग्रामले सङ्घीय सरकारले घोषणा गर्नुभन्दा अगाडि पहिले नै उनीहरूले त्यस्तो काम गुमाएका मानिसहरूलाई चामल, तेल, दाल वितरण गरेका थियो। थुप्रै गाउँपालिकाहरूले गरेका थियो, सुदूरपश्चिमका गाउँपालिकाहरूले पनि गरेका थियो। यो पहिलो चरणको लकडाउन सकिने बेलामा चाहिँ सङ्घीय सरकारले यो स्थानीय सरकारमाथि किन विश्वास गरेन, अथवा स्थानीय सरकारले बढी लोकप्रियता हासिल गर्न सकेको भन्ने एक किसिमको ईर्ष्या भाव पैदा भयो कि के हो त, मलाई त्यो भित्रको मनोविज्ञान थाहा छैन। तर एकाएक प्रहरीहरू त्यसपछि गएर तपाईँको जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीलाई बढी शक्तिशाली बनाएर अहिले पनि हेर्नुभयो भने यो निषेधाज्ञाको निर्णय गर्ने अधिकार कसलाई दिएको छ? जिल्ला प्रशासन कार्यालयलाई। गर्नुपर्ने जिम्माको कसलाई दिनुपर्ने हो? संसारभरि मेयर भनेको त नगरपिता हो। नगरको सबै रोग व्याधि पीडा सब कुरा निदान गर्नुको निमित्त मेयरका कथा किस्सा कविता हामीले कति पढेका छौँ, तपाईँले पनि पढ्नुभयो होला, मैले पनि पढेको छु। नगरपितालाई विश्वासै गरिएन। जब विश्वास गरिएन अनि सुदूरपश्चिमका गाउँहरूमा अहिले पनि फोन गरेर सोधेको भने हामीलाई त के सर, हामीलाई त सङ्घीय सरकारले विश्वासै गर्दैन, अब सिडिओ साहबले जे भन्नुहुन्छ त्यही गर्ने। सिडिओ साहबले के भन्नुहुन्छ? सिडिओ साहबले दण्ड चलाउने भएको कुरा गर्नुहुन्न। उहाँको तलब एकजना व्यवसायीले भन्नुभएको थियो, केन्द्रीय सङ्घ के अरे नेपाल च्याम्बर अफ कमर्सका उच्च स्तरकै व्यवसायीले भन्नुभएको थियो कि उहाँहरूको तलब सुरक्षित छ, उहाँहरूलाई लकडाउन भए पनि, निषेधाज्ञा भए पनि, बन्दै भए पनि, अर्थतन्त्र चौपट भए पनि तलब आइरहेछ, अनि उहाँहरूलाई निषेधाज्ञा लकडाउनले के मतलब घोषणा गरिरहनुहुन्छ भने जस्तो असंवेदनशील अधिकारीलाई सङ्घीय सरकारले विश्वास गर्यो, जसले गर्दाखेरि चाहिँ मानिसहरू बिजल्लीमा परेर अहिले यस्तो बेलामा गाउँ छोडेर बाहिर जाँदाखेरि भोलि त्यो भोटर फर्केर आएर मलाई भोट दिन्न भन्ने त गाउँपालिकाका मान्छेहरूलाई थाहा छ नि। निरीह हुँदाहुँदै पनि उनीहरूले विवश भएर, स्रोत पनि छैन, तपाईँले भन्नुभयो जस्तो स्रोत पनि अहिले कम गर्दै गइयो, स्थानीय सरकारलाई पर्याप्त मात्रामा स्रोत दिएको छैन। र दोस्रो चाहिँ तपाईँ के भन्दाखेरि उनीहरूलाई दिनुपर्ने अधिकार, उनीहरूलाई देखाउनु पर्ने विश्वास, उनीहरूलाई ढाप दिनुपर्ने, तपाईँले राम्रो काम गर्नुभएको छ। कुनै मेयरलाई सम्माननीय प्रधानमन्त्रीले फोन गरेर तिमीले राम्रो काम गर्यो भनेर आएको छ? सम्माननीय प्रधानमन्त्रीले कतिपय मानिसहरूलाई तारिफ गर्नुभयो, तर कुनै मेयरलाई, कुनै नगरपालिकाको प्रमुखलाई अहिलेसम्म फोन गरेर तिमीहरूको नगरपालिकामा होल्डिङ एरिया, क्वारेन्टाइन र स्थानीय रूपमा चाहिँ विचल्ली भएका
बेखर्ची भएका व्यक्तिहरूलाई तिमीहरूले सहयोग गर्नु भनेर धन्यवाद दिएको हुन्छ खनाल सर, हस् म आउँछु तपाईँकोमा आउँछु। हुन्छ, म माननीय बिन्दा पाण्डेकोमा जान चाहन्छु। बिन्दा पाण्डे, विशेष गरी वैदेशिक रोजगारीको मामिलामा अझ बढी दखल राख्नुहुन्छ माननीयज्यू। मलाई यो कुरा भनिदिनुहोस्, तपाईँ यो वैदेशिक रोजगारीको मामिलामा विदेशमा जाने श्रमिकहरूको बारेमा अथवा उनीहरूको कामलाई नजिकबाट निहाल्नु भएको छ, उनीहरूको हक अधिकारका लागि पहिलेदेखि लड्दै आउनुभएको, वैदेशिक रोजगारीमा गएका विशेष गरी खाडीमा अलपत्र परेका नेपालीहरू 6 महिनादेखि स्वदेश फिर्तीको गुहार गरिरहेका छन्, कहिले कम्पनीमा कहिले दूतावासमा। अनि तिनीहरू स्वदेश आउँछु भन्दाखेरि कम्पनीले के भन्छ नि, तिमी दूतावासमा गएर बुझ न, हामीले गर्नुपर्ने प्रयत्न गरेका छौँ, हाम्रा कारणले तिमी यहाँ अलपत्र परेका छैनौ, तिम्रो देशको सरकारका कारण अलपत्र परेका छौ भनेर भन्छ। ती मजदुरहरू दैनिक पेटभरि खान पाइएको छैन, 7 महिनादेखि क्याम्पमा राखिएको छ, पानी खान पाउँदैनौ, बडो दुःख छ भनेर भन्छन्। र हिजो त प्रधानमन्त्री विरुद्ध मुर्दाबाद भन्ने नारा पनि लगाए। यो कहाँनिर हामी चुकिरहेछौँ, कहाँनिर हामीले ती आफ्ना नागरिक विदेशको भूमिमा अलपत्र पर्दाखेरि पनि तिनलाई न्याय गर्न सक्दैनौँ अनि यो परिस्थिति आइरहेको छ। यसको बारेमा हामीले अलि सुरुदेखि नै अलि धेरै काम गर्नु पर्थ्यो। जस्तो तपाईँलाई भनौँ के अरे संसदीय समितिकै कुरा गर्दा नि जुन बेलामा संसदीय समिति बन्यो, त्यो संसदीय समिति बनिसक्दाखेरिमै देखि नै हामीले त्यतिखेर के पनि कुरा गरेको थियौँ। यतिखेर अब नेपालमा अथवा दुनियाँभरि यो खालको महामारी आउला भन्ने त त्यतिखेर सोच्ने खालको कुरो नि भएन, सोचिएन। तर त्यतिखेर जब जब यो चाहिँ नि खाडी मुलुकहरूका कतिपय ठाउँमा त्यो के भन्छ युद्धहरू हुने खालका कुराहरू होइन, त्यो खालको सङ्कट आउँदाखेरिमा एकैपल्ट त्यहाँबाट चाहिँ नि हाम्रा नेपालीहरूलाई डिस्प्लेस गराउनु पर्ने खालको, देश ल्याउनु पर्ने खालको स्थिति रह्यो भने हाम्रो उपाय चाहिँ के हो त, त्यसको बारेमा पनि कम्ती हामीले चाहिँ सोचिराख्नुपर्छ भन्ने जस्ता कुराहरू हामीले त्यतिखेर पनि कुराहरू उठाएका चाहिँ थियौँ। तर त्यो कहिले नि अब अहिलेसम्म पनि अब व्यवस्थित हुने खालको स्थितिहरू चाहिँ रहेनन्। अब अहिले पनि हिजो जुन साउदीको कुराहरू सुनियो, मैले बिहान त्यहाँ भएका केही साथीहरूलाई सम्पर्क गरेको थिएँ, भएको के हो भनेर। त्यसमा चाहिँ दुईवटा कुरा उहाँहरूले भन्नुहुन्थ्यो होइन। अब पछि मैले श्रम मन्त्रालयमा पनि सोधेँ, श्रम मन्त्रालयमा पनि अहिले चाहिँ नि त्यो घटना घटिसके पछाडि 4वटा मन्त्रीको बिचमा चाहिँ हामी बैठक बस्दैछौँ भने हिजो पनि हामीले सिसिएमसीको चाहिँ प्रमुखलाई भेटेर काठमाडौँ जिल्लाका सांसदहरूले होइन, त्यसमा पनि यो कुराहरू पनि हामीले उठाएका थियौँ। यो स्थितिको गम्भीरतालाई वास्तवमा प्रोएक्टिभ हिसाबबाट त्यो प्लानिङ गर्न सकेको छैन भन्ने खालको कुरोमा दुई मात्रै छैन। र हिजोको त्यो घटनाकै कुरा गर्दाखेरिमा चाहिँ उहाँहरूलाई त्यो क्याम्पमा ल्याएर अब धेरै साथीहरूलाई राखिएको थियो। अहिले झन्डै चाहिँ नि 900,000 जना जति हुनुहुन्छ। अब त्यसमा चाहिँ नि अब टिकटको बारेमा अलिकति कुरा मिलिरहेको छैन भनेर अब कम्पनीलाई भन्दाखेरिमा दूतावासलाई भन्ने, अनि दूतावासले कम्पनीलाई चाहिँ सम्पर्क गर्दाखेरिमा त्यो टिकटको चाहिँ अहिलेसम्म पनि टुङ्गो नभइराखेको भन्ने खालको एउटा स्थिति र अनिखेर उनीहरूले चाहिँ नि त्यहाँ भन्दाखेरिमा प्लेन ल्याऊ न, प्लेन ल्याएपछि तिमीहरूलाई पठाइदिइहाल्छु नि भन्ने, तर प्लेन लैजाँदाखेरिमा त्यो टिकट कसले बियर गर्ने भन्ने खालका कुरा अहिलेसम्म नि मिलिरहेको छैन। तर आजको बैठकमा चाहिँ हामी त्यसको बारेमा चाहिँ अहिले म बैठकमा जाँदैछु भनेर अघि श्रम सचिवले मलाई भन्दै हुनुहुन्थ्यो होइन। अनि अब त्यो खालको स्थिति त्यहाँ मात्रै होइन, त्यो त एउटा घटना हो। अरू मुलुकमै पनि पटक पटक यहाँ चाहिँ नि कुरा उठ्दाखेरिमा जस्तो कतिपय चाहिँ नि यो गैर कानुनी हिसाबबाट गएर अहिले चाहिँ नि त्यहाँ अलपत्र परेका पनि केही साथीहरू हुनुहुन्छ। अब अस्ति चाहिँ यो के भन्छ कल्याणकारी कोषबाट उहाँहरूलाई फिर्ता ल्याउने भन्ने हिसाबबाट सर्वोच्चले नै पनि एउटा चाहिँ होइन निर्देशन दियो, अब फैसला गर्यो। तर अब त्यस पछाडि बनेको जुन खालको चाहिँ नि निर्देशिका बन्यो फेरि त्यसले फेरि पनि उहाँहरूलाई चाहिँ नसमेट्ने खालको स्थिति भएपछि हामीले अहिले पनि उहाँहरूको बारेमा चाहिँ नि कम्तीमा पनि ल कोभिड फन्डबाट भने पनि उहाँहरूलाई चाहिँ नि ल्याउने खालको व्यवस्था गरौँ भन्ने खालको कुरो चाहिँ हामीले गरिरहेका छौँ। र त्यसको लागि भोलिसम्म पनि निर्णय भएन भनेदेखि पर्सि आइतबार शुक्रबार अथवा आइतबार चाहिँ नि बैठक हामी समितिमा तपाईँहरूले आएर क्लियर गर्नुपर्छ यो कुरा भनेर चाहिँ भनिरहेछौँ। अब अस्ति पनि हामीले एम्बासडरहरूसँगै पनि कुरा गऱ्यौँ। अब यो चाहिँ नि त्यो सुरुदेखि नै हाम्रो चाहिँ त्यो खालको व्यवस्थापन नभइसके पछाडि
अब सरकारमा हुने पनि मान्छे नै हुन् अनि त्यसपछि यो महामारी आएपछि उहाँहरू अरू चाहिँ संयमित भएर डिसिजन चाहिँ नि अलिकति त्यो हिसाबले गर्ने भन्दा नि सबै आत्तिने खालको स्थिति चाहिँ नि भएको हो कि भन्ने खालको स्थिति चाहिँ छ। तर अब त्यसमा हामीले अब संसदीय समितिहरू अलिक फोकस हुँदाखेरि नि मलाई तपाईँले सोधिहाल्न मन लागेको, सरकार अलमल्लिरहेको छ, म सम्झिन्छु। तपाईँ र म 6 महिना अगाडि यसरी नै टक तपाईँसँग टक फ्रम होमको अङ्कमा त्यसरी वैदेशिक रोजगारीमा गएका श्रमिकहरू अलपत्र छन् भनेर हामी 6 महिना अगाडि पनि संवाद गरेका थियौँ। तपाईँले यत्तिकै सरोकार यत्तिकै उनीहरूप्रति चासो राख्नु भएको थियो। तर यदि यति लामो टाइमलाइनमा सरकारले इफिसियन्ट कदम चाल्न सक्दैन भने त्यहाँ बस्ने पनि मान्छे नि हुन् भनेर छुट दिन मिल्छ? तपाईँ त एउटा अधिकार कर्मी, तपाईँको तर्फबाट अझै प्रेसर पुगेन कि? हैन, प्रेसर पुगेन होला। त्यसमा मैले एउटा युवा सडकमा आउँदाखेरि तपाईँ पनि सडकमा आउनु पर्थ्यो कि बा? यसमा के हो भन्दा तपाईँ जुन चाहिँ सर्वोच्चले फैसला गर्नुभन्दा पहिला नै हामीले चाहिँ नि कुराकानी गरेर त्यस पछाडि समितिहरूमा चाहिँ एकदमै त्यो चाहिँ धेरै छलफल गरिसके पछाडि त्यहाँ प्लानिङ गर्ने हामीले समितिले निर्देशन दिएपछि नि बल्ल बल्ल त्यो चाहिँ नि 1 महिना पछाडि कि 5 हप्ता पछाडि मात्रै अनि त्यसपछि त्यो सेड्युल बनाएर चाहिँ ल्याउने खालका स्थितिहरू भए। त्यसले गर्दाखेरि काम भएको छैन भन्ने खालको कुरोमा मलाई यो एकदम नभएको कुरोमा चाहिँ अब कसैको पनि मलाई प्रोटेक्सन गर्नु छैन। रियालिटी जे हो त्यो हो, त्यहाँका श्रमिकहरूले आउन पाउनुपर्छ भन्ने खालको कुरोमा तपाईँ अब त्यो त किन समितिको बैठकको कुरा रह्यो। अस्ति भर्खर पनि हामीले प्रेसर चाहिँ नपुगेको किन भन्दा अब हाम्रो चाहिँ त्यो फेरि समिति धेरै भएर सबै समितिले खालि निर्देशन दिने मात्रै खालको चाहिँ कुराहरू भइराखेको स्थितिले गर्दाखेरि अहिले चाहिँ हामीले काठमाडौँका चाहिँ हिजो चाहिँ हामीले 20 जना काठमाडौँका चाहिँ नि जनप्रतिनिधिहरूले एउटा चाहिँ कम्तीमा पनि यो चाहिँ कोरोनाको जुन खालको चाहिँ कहर छ यो स्थितिसम्म चाहिँ त्यसलाई एकद्वार प्रणालीबाट डिल गर्ने हिसाबबाट चाहिँ बरु चाहिँ एउटा छुट्टै समिति बनाऊ, होइन भने अब त्यो चाहिँ नि 5 होइन हाम्रो चाहिँ जुन 10वटा समिति 10वटा समितिले 10 खालको चाहिँ निर्देशन दिने र अनि त्यस पछाडि सरकारका मान्छेहरू पनि जाने मिटिङमा जाने अनि त्यस पछाडि कुरा सुन्ने र फर्किने मात्रै खालको स्थितिलाई कसरी चाहिँ यसलाई सहज बनाउने र यसलाई कसरी छिटो बनाउने भन्ने खालको चाहिँ नयाँ हिसाबबाट जान आवश्यक छ भने जाउँ भन्ने खालको फेरि पनि पहल चाहिँ गरिरहेका छौँ। मानवज्यू तपाईले अलिकति काम भएको छैन यो कुरामा तपाईँ हामी सबैलाई थाहा छ, रियलाइज गरेकै। मेरो आग्रह के हो भने तपाईँ यो क्षेत्रको विज्ञ, एउटा श्रमिक वैदेशिक रोजगारीमा गएको श्रमिकको व्यथा पीडा सम्भव तपाईँले जति कसले बुझ्छ। तपाईँ यो श्रमको मामलामा अत्यन्तै गहन तरिकाले लेख्दै उनीहरूको अधिकारको लागि वकालत गर्दै आउनुभएको। मेरो प्रश्न के हो, यस्तो संवादले कहिले कहिले अलिक बढी प्रेसर हुन्छ, तिनको घैँटोमा घाम लाग्छ भन्ने प्रयत्न मात्रै। विरोधाभास के हो भने झन्डै 45 लाख मानिसहरू वैदेशिक रोजगारीमा काम गर्थे र तिनले पठाएको रेमिटेन्सले यो मुलुक चलेको थियो। होइन भने होइन भन्नुहोस्, अर्थ मन्त्रालय सम्हाल्नुभएका रामेश्वर खनाल पूर्व सचिव पनि यही हुन्छ। 45 लाखभन्दा बढी मानिसहरू वैदेशिक रोजगारीमा गएका थिए, तिनले पठाएको रेमिटेन्सले यो मुलुक चल्थ्यो। आज ती विदेशी भूमिमा अलपत्र परेका रेमिटेन्स पठाउने ती दाजुभाइ प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्छन्, मुर्दाबाद गर्छन्। मेरो पनि त चित्त दुख्छ, यो मुलुकको नागरिक हुँ म। कसैले त्यसरी मुर्दाबाद भनेर नाराबाजी गर्दा त मलाई पनि दुःख लाग्छ नि त, मजा आउँदैन नि। त्यसकारण यो पक्ष अरू गहन तरिकाले पो देखाइदिनु पर्ने हो कि अब तपाईँहरूले पनि देखाउनु भएन भने त देख्ने रहेनछन् नि त सत्तामा बस्नेहरूले। होइन होइन देखाउनको लागि त देखाउने प्रयत्न कति गर्यो भन्दा त्यो चाहिँ जुन चाहिँ त्यो महिला तथा सामाजिक समिति त सरकारवाला समिति नै थिएन। त्यसले पनि चाहिँ नि अब त्यहाँको हाम्रा चाहिँ लेबर एट्याचीदेखि त्यहाँको यो चाहिँ होइन कम्युनिटीका लिडरहरूदेखि त्यस पछाडि एम्बासडरहरू आफैलाई पनि ल्याएर यहाँ मन्त्रालयका चाहिँ मन्त्रीदेखि लिएर सचिवहरू सबैलाई यही चाहिँ नि होइन हामीले वेबिनारमै चाहिँ नि उपस्थित गराएर ती पनि हामीले इन्ट्रेक्सन गराउने कामै 2-3 पल्ट त त्यो पनि गरिसक्यौँ। अब तरै पनि दबाब पुगेको छैन, दबाब फेरि पनि होइन क्रिएट गर्नुपर्छ भन्ने खालको कुरोमा अब लागिराखेकै छौँ। तर अब दुःखद पक्ष भनेको चाहिँ जो चाहिँ नि ती श्रमिक साथीहरू अब अलिकति यो बिचमा चाहिँ नि अब त्यो उहाँहरूसँग छलफल गर्दाखेरि जस्तो कतारकै केस गर्नु भन्नुहुन्छ भनेदेखि अहिले कतारमा चाहिँ जो आउन भनेर तयार भएर बस्नु भएको थियो उहाँहरू चाहिँ त्यहाँ अलि स्थिति सहज हुने भएपछि त्यहीँ चाहिँ नि काम गर्न थाल्नुभयो। अहिले आउनेको सङ्ख्या त्यहाँ चाहिँ नि एकदमै कम भएको छ भन्ने खालको छ। अहिले मूलत भनेको चाहिँ नि हाम्रो समस्या अहिले मलेसियामा र
साउदीमा चाहिँ सबभन्दा ठुलो चाहिँ समस्या छ। त्यस पछाडि अब अस्ति युएईमा पनि केही साथीहरूको त्यो चाहिँ नि के अरे पिसिआरको रिपोर्टको कारणले गर्दा र अनि ओभरस्टे भइसके पछाडि ओभरस्टेको चाहिँ नि उहाँहरूले पैसा तिर्न नसक्दाखेरिमा चाहिँ त्यहाँ आउन नसकेको खालको स्थिति छ। यसलाई पनि सरकारले कहाँबाट कसरी डिल गर्ने त्यो डिल गर्नु पर्यो भने त्यो समाचार आइसके पछाडि पनि हिजो पनि अब हामीले त्यो कुरा गरेका छौँ, भोलि पनि त्यसको बारेमा मिटिङ छ र आजै पनि मैले कुरा गर्दाखेरिमा यदि तपाईँहरूलाई अझै पनि त्यो सूचनाले पुगेको छैन भनेदेखि एकपल्ट ल एम्बासेडरहरू सहितै पनि ल बसेर कुरा गरौँ न त तहमा पनि कुरा चाहिँ भइराखेको छ होइन। अनि आज मात्रै के अरे लेबर एट्याचीहरूसँग हामीले चाहिँ सबै छलफल गरेका छौँ भनेर चाहिँ नि अब के अरे श्रम मन्त्रालयले भनिरहेको छ। त्यसले गर्दा अब निरन्तर कुरा उठाइएको छ। अब अझै पनि दबाब पुगेन तपाईँ हामी सबै मिलेर चाहिँ अब के चाहिँ कसरी दबाब दिँदाखेरिमा चाहिँ ठिक होला। यसमा एउटा जवाब दिनुहुन्छ पाण्डे जी मलाई चाहिँ, जस्तो मैले ती मुलुकहरूका महामहिम राजदूतहरूसँग पनि संवाद गरेको थिएँ, त्यो बेला 6 महिना अगाडि मानौँ कि खासै ठुलो समस्या छैन जस्तो उहाँहरूले गर्नुहुन्थ्यो, तर मजदुरहरूको श्रमिकहरूको कुरा सुन्यो भने यति काली लाग्दछ। सरकारी निकायले थाहा नपाएको हो, नदेखे जस्तो गरेको देखी कि त्यो बुझ्न सक्ने उसको त्यो क्षमतै नभएको हो कि यथार्थ के हो? तपाईँले काम गर्दाखेरि त्यस्तो कुनै महसुस गर्नुहुन्छ? हाम्रा दूतावासहरू अलिक प्रभावकारी नभएका हुन् कि के हो? एम्बासेडरहरूले चाहिँ समस्या छैन चाहिँ भनेका छैनन्। एम्बासेडरहरूले क्लियरली समस्या छ, यसको लागि सबभन्दा ठुलो समस्या अहिले भनेको चाहिँ नि फ्लाइट चाहिँ नि अहिले जुन सेड्युलमा राखिएको छ। डक्टर पाण्डे थ्याङ्क यू हुन्छ। तर उहाँ केही राजदूतहरूले मेरो कार्यक्रममा 4-5 महिना अगाडिको शोमा त्यो भन्नुभएको थियो। ठिक छ, म डाक्टर अनुपकोमा जान चाहन्छु। डाक्टर अनुप, मलाई भनिदिनुहोस् कि यो एउटा अवस्था छ रोगको महामारी, तर अर्को भोकको भयावह भोकको समस्या पनि त्यति नै ठुलो छ। मैले फेरि पनि तपाईँलाई अघिकै प्रश्नमा अर्को दोहोऱ्याएर सोधेँ कि यो स्टेजमा हामीले आर्थिक क्रियाकलापहरू पनि जारी राख्नका लागि कस्तो खालको सावधानी अपनाउन सक्छौँ र त्यसका लागि सरकारले पुर्याउनु पर्ने विधि प्रोटोकल अथवा यो बीचमा निर्माण गर्नुपर्ने आवश्यक पूर्वाधारहरूमा कति ध्यान दियो? पहिले चाहिँ कुन कुन क्षेत्र हामीले अब प्राथमिकताका साथ केही खुकुलो बनाउने भनेर एउटा टुङ्गो गर्नुपर्छ। विभिन्न खालका विज्ञ र अब सरकारकै अब राजनैतिक तह प्रशासनिक तह सबैका मान्छेहरू मिलेर कुरा गर्नु पर्यो। यो क्षेत्र खुल्लुकुलो बनाउने भनेपछि अब जस्तो कुनै फ्याक्ट्रीहरू खोल्ने हो भने त्यो फ्याक्ट्रीमा खोल्दाखेरि त्यहाँ भौतिक दूरीका कुराहरू के कसरी पालना गराउने, त्यहाँ लक्षण भएका मान्छे आउलान्, त्यो टेम्परेचर स्क्रिनिङदेखि त्यस्ता कुराहरू कसरी त्यहाँ बन्दोबस्त गर्ने ताकि सङ्क्रमण भइरहेको मान्छे आएर काम नगरोस् होइन। उनीहरूको लागि कस्ता अब टेस्ट गर्नु पर्यो भने कसरी प्रबन्ध गर्ने, त्यस्ता कुराहरू गर्न उनीहरूलाई टाइम दिनुपर्छ, पूर्व सूचना दिनुपर्छ र एउटा एक किसिमको निर्देशिका दिनुपर्छ। अब निर्देशिका चाहिँ उपलब्ध हुनु पर्यो, त्यो उनीहरूलाई सिधै उपलब्ध हुनु पर्यो। त्यो मन्त्रालयको वेबसाइटमा मान्छेहरूले एकदम मन्त्रालयकै मान्छेले पनि खोज्न आधा घन्टा लाग्ने गरी हुनु भएन। अनि त्यो किसिमका पहिला चाहिँ क्षेत्र छुट्याएर अनि ती क्षेत्रका लागि निश्चित किसिमका स्पेसिफिक त्यो क्षेत्र स्पेसिफिक खालका निर्देशिकाहरू दिनु पर्यो र उनीहरूलाई अरू के गरेर चाहिँ सहयोग गर्न सकिन्छ होइन। अब जस्तो अब सेनिटाइजरको अभाव हुनसक्छ होइन, मास्कको अभाव हुनसक्छ, अब त्यस्ता कुराहरू कसरी गर्ने। अनि अर्को त्यहाँ यो सङ्क्रमण निरोधका लागि के गर्नुपर्छ, त्यहाँ जस्तो कसरी डिसइन्फेक्ट गर्ने, त्यस्ता कुराहरूमा केही प्राविधिक सल्लाह चाहियो होला। त्यस्ता कुराहरू चाहिँ बुझाइदिने, निर्देशिका दिने, सहयोग अरू किसिमले सहयोग गर्ने, स्वास्थ्य आफ्नो कर्मचारीहरूले त्यहाँ गएर ट्रेनिङ दिनुपर्ने हो कि त्यस्ता कुराहरू सिकाउनुपर्छ। अब यो चाहिँ अब अहिले हामीसँग पहिले पनि एकचोटि खुकुलो पार्दाखेरिको केही अनुभव चाहिँ छ। अब त्यसैमा टेकेर अलिकति एक्सपान्ड गर्नुपर्छ। डाक्टर अनुपजी, डाक्टर अनुप, तर अर्को एउटा पक्ष नि तपाईँले भन्नुभयो कि अघिल्लो लकडाउन खोल्दै गर्दाखेरि अचानक त्यो बीचको गतिविधिले सङ्क्रमण थपियो। आजसम्म तपाईँले हेर्नुभयो भने उद्योग चलाउने केही अत्यावश्यक उद्योगहरू, औषधि उद्योगहरू अथवा अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योगहरू जो सञ्चालनमा थिए, ती उद्योगहरूको अवस्था हेर्नुभयो भने सरकारले तोकेको न्यूनतम प्रोटोकलहरू पनि फलो गरेको देखिएको छैन। भनेपछि अब फेरि हामीले आर्थिक रूपमा भोको पेटमा त मर्नु भएन, केही आर्थिक गतिविधि गर्नुपर्छ भनेर खोल्दै गर्दाखेरि हामीले त्यो प्रोटोकलहरू फलो नगरेर यो सङ्क्रमण अरू धेरै व्यापक फैलिएर हरेक घरमा पस्ने सम्भावना कति छ? यसलाई हामीले कतिको ध्यान दिएको? इमान्दार भएर भनिदिनुहोस्।
अब त्यो डर चाहिँ छँदैछ। अब अलिकति खुकुलो बनाउने बित्तिकै सङ्क्रमण विस्तार हुने र अलिक व्यापक हुने डर त हुन्छ नि। तर त्यसो भनेर अब यो चाहिँ अघि नै भन्यो, अब निषेधाज्ञा मात्रै चाहिँ समाधान होइन। एकातिर त्यो एकदम नियन्त्रित तरिकाले, नियोजित तरिकाले सङ्क्रमण के अरे यो निषेधाज्ञाहरू खुकुलो पार्ने गर्नु पर्यो, सबैतिर एकैचोटि खोल्नु पनि भएन। अर्कोतिर चाहिँ जस्तो इटली, स्पेन जस्ता एकदम हामीभन्दा धेरै बढी भयावह अवस्थामा पुगेर पनि यो सङ्क्रमण चाहिँ नियन्त्रण गरेका देशहरू छन्। तिनीहरूको अनुभवबाट पनि सिक्नु पर्यो। उनीहरूले गरेका कुराहरू चाहिँ कुनै त्यस्तो रकेट साइन्स होइन। अहिले सबैतिर देखिसक्यो। विशेष गरी तपाईँले अलि टेस्टिङलाई चाहिँ अलि विधिपूर्वक गर्नुभयो। अब जस्तो अहिले निषेधाज्ञा भएको बेलामा मान्छेहरू चाहिँ टेस्ट गर्न जान नसक्ने, अब हामीले सार्वजनिक यातायात नखोलेको बेला मान्छे घरमै सङ्क्रमण पालेर बसेका छन्, घरभित्र टोलभित्र फैलिरहेछ भित्रभित्रै। मान्छेलाई कम्तीमा त्यो मोबाइल टेस्टिङहरू गरिदिने भयो भने त्यो टेस्ट गर्ने मान्छेको सङ्ख्या बढ्छ, सङ्क्रमितको पहिचान धेरै भयो भने कन्ट्याक्ट ट्रेसिङबाट अरू धेरै पहिचान होला। अनि त्यसबाहेक आजभन्दा 100-150 वर्ष अगाडिदेखिका कन्ट्याक्ट ट्रेसिङ, क्वारेन्टिनका विधिहरूले नै अनि इटली, स्पेन जस्ता देशहरूले चाहिँ यो सङ्क्रमणलाई नियन्त्रण गरेर अनि एक हिसाबले आर्थिक गतिविधि अरू चाहिँ खुकुलो बनाउन पाएका हुन्, सकेका हुन्। हामी पनि त्यो गर्न सक्छौँ। यो गर्न नसक्ने होइन, अझै पनि हामीसँग त्यो विन्डो अफ अपर्च्युनिटी छ। भनेपछि एकातिर निषेधाज्ञा खुकुलो बनाउने कुरा गर्दै जाँदा सरकारको काम निषेधाज्ञा खोल्ने र बन्द गर्ने मात्रै होइन नि, त्यो अरू सङ्क्रमण नियन्त्रणका, महामारी नियन्त्रणका एकदम वेल इस्टाब्लिस्ड प्र्याक्टिसहरू, त्यो संयन्त्र हामीले अहिलेसम्म किन बनाउन सकेका छैनौँ? त्यो भनेको चाहिँ तपाईँले भन्नुभयो एउटा हामीले सरकारलाई मात्रै टेस्ट गरेन मात्रै भनेर पुग्छ कि एउटा नागरिकको तहबाट मैले जो कि यो सङ्क्रमण फैलिन नदिनको लागि मेरो आनी बानी, मेरो व्यवहारहरू पनि हुन्छ होला नि, होइन? अरू के कुराहरू छन् आर्थिक गतिविधिमा भोलि हामी जाँदै गर्दाखेरि, व्यापार व्यवसायहरूमा अगाडि फेरि फर्किँदाखेरि हामीले व्यक्तिगत तहमा अपनाउनु पर्ने सावधानीहरू के छन्? सरकारको तर्फबाट तपाईँले भने जस्तै टेस्टहरू बढाउनु पर्ला, भोलिको भएलाई ध्यान दिएर क्वारेन्टिन्सहरू, आइसोलेसन सेन्टर्सहरू, हस्पिटल्सहरू, बेड्सहरू, अक्सिजन्सहरू, भेन्टिलेटर्सहरू यी सबैको यथोचित व्यवस्थापन पनि गर्नु होला। तर फेरि रोग सार्ने र फैलाउने त फेरि म होइन, सबैलाई हुने खालको कुनै सूचना तपाईँले दिइहाल्नुहुन्छ। अनि म रामेश्वर खनालजीकोमा आउन चाहन्छु क्विकली। हजुर, अब सबैजनाले त्यो दक्षिण पूर्वी एसियामा भएका सामान्य नियमहरू चाहिँ सबैले मास्क लगाउने, एउटा दूरी कायम गर्ने, भिड नबस्ने, बन्द स्पेसमा धेरैजना मान्छे नबस्ने र सकेसम्म एक हिसाबले हामी सबैले एउटा छैठौँ इन्द्रिय बनाउने कि म चाहिँ वरिपरि अरू मान्छेहरू छन् भने म सकेसम्म त्यो ठाउँमा बस्दिनँ, म आउटडोरमा गएर मिटिङ गर्छु, म भिडमा यो बन्द कोठाभित्र सकेसम्म बस्दिनँ। मैले मास्कको अगाडि भर्खर छोएँ, त्यसो त यो मेरो हातमा सङ्क्रमण हुनसक्छ, मैले हात धुनु पर्यो, होइन? मैले ढोकाहरू खोल्दा पनि मैले चाहिँ बरु खुट्टाले ठेलेर खोल्छु, हातले खोल्दिनँ। यस्ता कुराहरू चाहिँ अब सामान्य आफूले सिक्नु पर्यो। तर त्यति भन्दै गर्दा अर्को चाहिँ मुख्य कुरा चाहिँ के भने, यो तपाईँले उठाइहाल्नुभयो चुनौती, चेतनाको चुनौती चाहिँ एकदमै ठुलो छ। त्यसमा चाहिँ विशेष गरी सरकार अनि मिडिया र हामी यस्ता विज्ञ भनाउँदा हामी सबै र अरू सबै सचेत नागरिकहरूले पनि यो गलत सूचना र अहिले चाहिँ एकदमै यो कन्स्पिरेसी थ्योरी यस्ता कुराहरूको यो भयावह त्यो यो प्रवाह आइरहेको छ, त्यसलाई सामना गर्न चाहिँ सबैले अलिकति सही सूचना, सही तरिकाले, विश्वसनीय तरिकाले, पारदर्शी तरिकाले विशेष गरी सरकारले चाहिँ सम्प्रेषण गरिदिनुपर्छ। ओके, अनुपजीले त्यो कन्स्पिरेसी थ्योरी भन्दै गर्दा अहिले केही मान्छेहरू यसरी लागेका छन् कि यो कोरोना भाइरस भन्ने रोगै छैन, यो सङ्क्रमण हुँदै होइन, यहाँ अनेक अन्तर्राष्ट्रिय राजनीति छ, यो हौवा हो, यो कसैको जालसाँची हो भनेर जुन सूचनाहरू प्रवाह गरेछ, यो सूचनाको पछाडि लाग्नु भएन। वैज्ञानिकहरूले भन्छन् कि यो रोग हो, यो सङ्क्रमण हो, यसले मान्छेको ज्यान लिइरहेछ, यसको पछि नलागौँ भन्दै हुनुहुन्छ तपाईँ? हजुर, त्यो त अब पक्का हो। हजुर। ओके, म रामेश्वर सरकोमा आउन चाहन्छु। खनालजी, तपाईँ नेपाल सरकारको पूर्व अर्थ सचिव हुनुहुन्छ। मुलुक चल्ने फेरि आर्थिक गतिविधि हुनुपर्छ, चलायमान आर्थिक गतिविधि क्रियाकलाप जति चलायमान भयो त्यति हामी यो रोगसँग लड्नका लागि आवश्यक साधन स्रोत जुटाउन सक्छौँ। अहिले यसरी थला परेका छौँ कि राज्यको ढुकुटी पनि खाली छ। तपाईँ मलाई भनिदिनुहोस् कि अघि डाक्टर अनुपजीले भने जस्तै उहाँले केही व्यक्तिका कुराहरू गर्नुभयो, कहाँ कसरी बस्ने। उद्योगहरूमा हेऱ्यो भने मलाई रोजगारीको लोभ छ, मेरो जागिर जान्छ भन्ने भएछ, तर मलाई मालिकले एउटा कोठामा सबैलाई एकै ठाउँमा राखेर न्यूनतम हात धुने व्यवस्था पनि नगरिकन, राम्रो मास्कको व्यवस्था पनि नगरिकन एउटा बन्द कोठामा काम पनि लगाइरहेछ होला, म बोलौँ मेरो जागिर जान्छ। यी सबै रोगहरूबाट बची भोगबाट पनि बस्नका लागि, आर्थिक गतिविधिलाई चलायमान राख्नका लागि तपाईँको सुझाव के छ? आम
उद्योगी व्यवसायीलाई म जस्ता नागरिकहरूलाई सरकारले? यसमा मुलुकभरि नै एउटै किसिमको नीति काम लाग्दैन। हामीले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा र मेरो प्राथमिक धारणा के हो भने अहिले सबभन्दा महत्त्वपूर्ण भनेको जीवनै हो। मानिस रोगको कारणले सङ्क्रमित भएर भोलि गएर मृत्युवरण गर्नुपर्ने अवस्था आउन कुनै हालतमा दिनै हुँदैन। समस्या के हो भन्दाखेरि न हामीले रोग निवारण गर्नको निमित्त गर्नुपर्ने कामहरू गर्न सक्यौँ। अहिले अनुपजीले भने जस्तो घर घरमा इन्फोडेमिकको हिसाबले मानिसहरूलाई विभिन्न किसिमको गलत धारणा निर्माण गर्नको निमित्त प्रचार गर्ने मान्छेहरू पर्याप्त छन्, तर सावधानी कसरी अपनाउने, कसरी हामी सुरक्षित रहनुपर्छ भनेर स्वयंसेवक कहीँ परिचालन भएको छ? राजनीतिक दलका लाखौँ कार्यकर्ताहरू चुनावको बेलामा मत माग्न चाहिँ घर घरमा जान सक्ने, अहिले तिनै कार्यकर्ता थुप्रै स्वयंसेवक परिचालन गर्न सकिन्थ्यो नि। घर घरमा गएर हामीले टेलिभिजनमा कुरा गरेर सरकारले प्याम्पलेट अथवा कुनै किसिमको प्रचार टेलिभिजनमा गरेर त्यो गाउँमा पुग्दैन। त्यो प्रत्येक घरमा कानमा एकचोटि पुगेर हुँदैन। मानिसहरूलाई निरन्तर यसरी हामी सुरक्षित रहनुपर्छ भन्नुपर्ने हुन्छ। त्यस कारणले मेरो भनाइ के हो भन्दाखेरि निषेधाज्ञा लकडाउन आफैमा खराब होइन, तर हामीले जुन किसिमको निषेधाज्ञा लकडाउन लगायौँ मेरो आफ्नो दृष्टिकोणमा, मेरो आफ्नो मूल्याङ्कनमा गएको त 115 दिनको लकडाउन त खेरै गयो। वास्तवमा मानिसहरू लगातार हिँडिरहे, निरन्तर सम्पर्क भइरह्यो, बाहिर उद्योग बन्द भएको छ भने पनि भित्रभित्र सञ्चालन भइरह्यो तपाईँले भने जस्तो। त्यही भएर गर्नुपर्ने के हो भन्दाखेरि असुरक्षित वर्ग जसलाई रोजगारी गुमेको कारणले, जसको आम्दानी गुमेको छ, यो बेलामा सरकारसँग राजस्वको स्रोत सकेर हेर्ने होइन। सरकारसँग वित्तीय स्पेस अहिले पनि छ। सरकारले यस्तो बेलामा नै हो वास्तवमा जनताको सुरक्षाको निमित्त गर्ने खर्चलाई हामीले खर्च भन्दैनौँ, त्यसलाई लगानी भन्छौँ। आज जनता सुरक्षित भयो भने उसले भोलि गएर निश्चित रूपमा उत्पादन गर्छ, भोलि गएर सरकारको राजस्वमा कन्ट्रिब्युट गर्छ। तर आजको निमित्त सरकारले कहीँ न कहीँबाट पैसा जुटाउन सक्छ, जुटाउन सक्ने साधनहरू थुप्रै छन्। त्यो साधनमा म नजाउँ। त्यस कारणले एउटा के भन्दाखेरि जस्तै अहिले मैले तथ्याङ्क के हेरिरहेको छु भन्दाखेरि करिब 36 लाख गाडी नेपालमा दर्ता छन्, जसमध्येमा व्यक्तिगत समितिको गाडी भनेको 6 लाखभन्दा बढी छैन। 30 लाख गाडी मध्येमा तपाईँको 80% गाडीमा त कामदार कर्मचारी छन्। ती गाडीहरू चलेकै छैन। लकडाउनको कारणले सबभन्दा बढी प्रभावित चाहिँ के हो? सार्वजनिक साधन भयो। बिल्कुल, त्यसलाई त चल्न दिएको छैन। एम्बुलेन्स चल्न दियो, प्राइभेट गाडीहरू चल्न दिएको छ। जहाँ कामदार काम गरिरहेछन् ती त बेरोजगार भए, तिनले तलब पाएका छैनन्। तिनलाई के गर्ने भन्ने विषयमा आजसम्म सरकारले केही पनि भनेको छैन। फुड सपोर्ट दिने भनिएको छ, फुड सपोर्ट दिएको देखिएन। त्यही नदिएको कारणले त हो नि, खाना नपाएर त हो नि मानिसहरू दार्चुला, बजाङ, बाजुराबाट तल ओर्लेर सीमा क्षेत्रमा गएर भारततिर जाँदैछन्। त्यही भएर हामीले सही तरिकाले यो सबै कुराहरू कार्यान्वयन गरेको भए अहिलेको स्थिति आउँदा पनि आउँदैन थियो। पहिलो फेजको 115 दिनको लकडाउन चाहिँ सही तरिकाले कार्यान्वयन गरेको भए मेरो विचारमा लकडाउन खुकुलो गरेपछि विस्तार भएको होइन, सङ्क्रमण भित्रभित्र फैलिरहेको थियो, टेस्ट बढाएपछि बल्ल फैलिएको देखिएको हो। अब हामीले गर्नुपर्ने मैले दुईवटा कुरा देख्छु। एउटा, हामी व्यापक रूपमा स्वयंसेवक परिचालन गरौँ र मानिसहरू सावधान भयो भने लकडाउन र निषेधाज्ञाले भन्दा बढी काम चाहिँ त्यसले गर्न सक्छ। भियतनामको सफलताको एक्जाम्पल हेर्ने हो भने भियतनाम लकडाउनले सफल भएको होइन नि, चेतनाले सफल भएको। उनीहरूले चेतना टेलिभिजनबाट, रेडियोबाट कुरा गरेर फैलाएर गाउँ गाउँमा उनीहरूले स्वयंसेवक परिचालन गरे, सबैलाई सिकाए बुझाए होइन। मानिसलाई सिकाए बुझायो भने त गर्छ नि, नेपालीहरूलाई सिकाए बुझायो भने गर्दैन। त्यो चेतनाको डाक्टर अनुपजीले अघिल्लो पटक भनिरहनु भएको थियो कि यस्तो खालको महामारीसँग लड्नको लागि 3टा सूत्रहरू छ। एउटा टेक्निकल छ, टेक्निकली डिल गर्नु पर्यो किनभने रोग हो। दोस्रो चाहिँ म्यानेजमेन्टको साइड हो, त्यो भनेको गभर्मेन्टमा बस्ने अथवा आम हामी कसरी म्यानेज गर्छौँ। थर्ड इज पोलिटिकल भन्दै हुन्थ्यो, त्यो भनेको पोलिटिकल विल होला, पोलिटिकल स्ट्रेन्थ मोबिलाइज गर्ने होला, अथवा पोलिटिकली कन्सेन्सस होला। सबै तपाईँले भन्न खोज्नु भएको चाहिँ राजनीतिक रूपमा चाहिँ हरेक घरमा कोही न कोही पार्टीको कार्यकर्ता हुन्छ, अथवा घरसँग परिवारसँग जोडिन सक्ने एउटा गतिलो उपाय चाहिँ राजनीतिक दलहरूले आफ्ना कार्यकर्ता, आफ्ना सदस्यहरूलाई यो कुरा सन्देश प्रवाह गर्न सक्ने भनेर भन्दै हुनुहुन्छ होइन रामेश्वर खनालजी? हो, त्यही भनेकै त्यही हो। कहाँ भयो राजनीतिक परिचालन? वुहानमा लकडाउन गर्ने बेलामा त सिनियर कम्युनिस्ट पार्टीले थुप्रै आफ्ना कार्यकर्ता परिचालन गरेर मानिसहरूलाई घर घरमा बस्न भन्यो नि, प्रहरीले मात्रै बस्न लगाएर बसेको होइन नि। अनि जबकि यो बेलामा त्यो राजनीतिक संयन्त्र परिचालित चाहिँ छ, जस्तो नेपाली कांग्रेसको छ भने आफ्नो आसन्न महाधिवेशनमा को सभापति बनाउने भन्ने कुरामा परिचालित छ। सत्तापक्ष सरकारकै भन्ने हो भने पनि अस्ति त्यो सरकारका 2 अध्यक्षहरूको पक्षमा विभाजित भएर परिचालित थिए, तर यो महामारीमा यो महत्त्वपूर्ण कुरामा परिचालित हुन सक्थ्यो भन्ने तपाईँको पक्ष। अब म तपाईँलाई त्यहाँ जान दिन। ओके, मैले तपाईँलाई अर्को प्रश्न के सोधेँ भने सम्भवतः तपाईँले पैसा खर्च नहुने कुरा यो सजिलो विधि किन भन्नुभयो भने तपाईँ कुनै एउटा समयमा अर्थ सचिव हुनुहुन्थ्यो अथवा राज्यको ढुकुटीको आकार तपाईँले देख्नु भएको थियो।
हैन। त्यसकारण अहिले पछिल्लो समय चाहिँ सरकारको ढुकुटी आफैमा अलिकति सङ्कटमा छ, अलिकति रितिएको अवस्था छ, ऋण लिनुपर्ने अवस्था छ भनेर पछिल्लो पटक बढी कुरा आइरहेछ। त्यो यथार्थ के हो? मुलुकको राजस्व सङ्कलन रोकिएको यथार्थ त हो, तपाईँले हात हल्लाउँदै गरे पनि। त्यो एउटा अवस्थामा त्यो राजस्व ढुकुटी राजस्व नआइरहेको अवस्थामा तपाईँले सरकारलाई दिने सुझाव के हुन सक्छ अथवा आगामी बाटाहरू के हुन सक्छ? म बिस्तारै बिट मार्छु। मैले कम खर्चिलो बाटो, सरकारको स्रोत चाहिँ कम खर्च होस् भन्ने बाटो भनेकै होइन। मैले त अझै उल्टै के भनिरहेको छु भने बरु आर्थिक गतिविधिहरू सुस्त गरौँ। जुन आर्थिक गतिविधि गरेको कारणले रोगको सङ्क्रमण विस्तार भएर मानिसको जीवन सङ्कटमा पर्छ, तिनलाई बरु थाँती राखौँ। तर त्यो लकडाउन चाहिँ प्रभावकारी गरौँ। मानिसहरूले लुकीछुपी, रात बिरात पुलिसको आँखा छलेर, प्रशासनको आँखा छलेर काम गर्नेतिर चाहिँ जान नदिउँ। त्यसको लागि राहत दिउँ। कम्तीमा पनि मानिसहरूलाई दिन सकिन्छ भने स्थानीय स्तरमा रोजगारी दिउँ। रोजगारी दिन सकिन्न भने खाद्यान्न दिउँ। त्यसको लागि खर्च आवश्यक पर्छ। त्यो खर्च गर्नको निमित्त सरकारलाई अहिलेको निमित्त राजस्वको स्रोत चाहिँ त्यति कमजोर भएको पनि छैन। वास्तवमा हाम्रो अर्थतन्त्रको जुन संरचना छ, जुन जुन ठाउँमा बन्द भएका छन्, ती बन्द भएका ठाउँबाट आउने स्रोत चाहिँ बलियो होइन। हामीलाई सरकारको आयकर होस् अथवा सरकारको अरू विभिन्न करहरू हुन्, ती आउने स्रोतहरू मध्येमा ती पुरै बन्द भएका छन्। कतिपय अनलाइन चलेका छन्। वित्तीय मध्यस्थता, ब्याङ्क तथा वित्तीय संस्थाबाट आउने कर नेपाल सरकारलाई ठुलो छ। ब्याजबाट पनि कर आउँछ, आयकरबाट पनि आउँछ होइन। त्यस कारण अन्तर्राष्ट्रिय व्यापार पनि अहिले रोकिएको छैन। त्यो भएर एकदम ठुलो आकारमा, ठुलो परिमाणमा हाम्रो मुलुक चाहिँ ज्यादै औद्योगिकरण नभएको होइन, औद्योगिकरण भएको मुलुकहरू जस्तै भारत भन्नुहोस् न, उद्योगहरू धराशायी भएर अहिले 23-24% तपाईँको आर्थिक वृद्धि घट्दाखेरि, ऋणात्मक हुँदाखेरि उनीको राजस्वमा प्रभाव पर्यो। हाम्रो राजस्वमा त्यति ज्यादै प्रभाव परेको छैन। स्रोतको समस्या होइन। समस्या भनेको पहिलो विल पावरको हो, दोस्रो सही विधिको हो। हामीले चेतना जगाउने काममा राजनीतिक परिचालन गरेनौँ। नेकपाकै कार्यकर्ताहरू पनि त्यो अनौपचारिक रूपमा कुरा गरेको सरकारको आलोचना खेदो खन्नुहुन्छ। अनि अब सामाजिक सञ्जालमा सार्वजनिक रूपमा आउन थाल्नुभयो भने फेरि सरकारको तारिफ गरेर हैरान। त्यो तारिफ र खेदो खन्ने बाहेक अरू काम हुँदै भएन। जनपरिचालन कसरी गर्ने, आम नागरिकलाई सुरक्षित रहनको निमित्त के सन्देश दिने भन्ने विषयमा परिचालित भएको मैले देखेको छैन। अब मैले बिट मार्छु, तपाईँसँग फर्केर आउँदिनँ। अन्तिममा फेरि तपाईँलाई अर्को 30 सेकेन्डको एउटा अवसर दिन्छु कि मुलुकको एउटा अर्थ सचिव, देशको हैसियत अहिले तपाईँले भने जस्तै ढुकुटी थाहा छ, हाम्रो संयन्त्र कसरी परिचालित हुन्छ त्यो पनि थाहा छ। फेरि पनि जाँदै मैले तपाईँले बिराएको अथवा छुटाएको केही छ? 30 सेकेन्डमा तपाईँले केही ऱ्यापअप गर्नुहुन्छ? अहिले मैले एउटा मात्रै कुरा भन्नुपर्ने के हो भने प्रधानमन्त्री रोजगारी कोषबाट र अरू रोजगारी कार्यक्रमबाट विभिन्न तरिकाले रोजगारी सृजना जुन भनिएको थियो, गाउँ गाउँमा अहिले काम गर्न सक्ने अवस्था छ। मानिसहरू आफ्नो भूमि, आफ्नो गाउँ ठाउँठौलो भनेर फर्केर आएका मानिसलाई फेरि त्यही भारतमा जहाँ सङ्क्रमण बढी छ त्यो जाने स्थितिको अन्त्य होस्। माननीय बिन्दा पाण्डेजीले पनि कम्तीमा त्यसरी अब चाहिँ सीमा क्षेत्रमा गएर भारततिर मान्छे गएको चाहिँ सरकारले, देशले हेर्नु नपरोस्, त्यो रोकाइदिनु पर्यो। मेरो आग्रह त्यति मात्रै। अत्यावश्यक वस्तुहरूको उत्पादनमा अहिले उद्योग क्षेत्रहरूले जुन श्रमिकहरूलाई प्रयोग गरिरहे, तिनका लागि न्यूनतम प्रोटोकल म्यानेज गरेनन्, उनीहरूले सामान्य पूर्वाधारहरू मेन्टेन गरेको छैन, बिमा लगायतको विषयहरू थियो, त्यसमा पनि उद्योगी व्यवसायीहरूले चासै दिएनन् भन्ने कुराहरू छ। त्यस्ता श्रमिकहरूको अधिकारको पक्षमा कति धेरै आवाज उठाउनु भएको छ? ठ्याक्कै त्यसको एक्सनमा भएको छ होइन? त्रिपक्षीय वार्ताहरू त्यसमा भएर, जस्तो तपाईँले होटल सेक्टरकै होइन सुन्नुभयो होला, त्यसपछि उद्योग क्षेत्रमै पनि जहाँ जहाँ त्यो चाहिँ नि तलब नदिने खालका त्यो खालका कुराहरू भएपछि, अथवा त्यहाँ 25% मात्र दिने, कतिपय ठाउँ 12% मात्र दिने भन्ने जस्ता ठाउँहरूमा चाहिँ त्यसपछि त्रिपक्षीय जुन संवाद गरेर त्यो जहाँ जहाँ काम अलिअलि सुरु भयो त्यो ठाउँमा चाहिँ उहाँहरूले सल्टाउनु भएको छ। तर हाम्रो देशको सबभन्दा ठुलो समस्या भने त हामी सबैलाई थाहा भएको भनेको हाम्रो सबैभन्दा ठुलो क्षेत्र भनेको अनौपचारिक क्षेत्र हो। र अहिले रामेश्वर सरले पनि भन्नुभयो, त्यो सबैभन्दा पिँधमा भएको वर्गलाई चाहिँ हामीले सरकारले त त्यो होइन सहयोग गरे हुन्थ्यो नि। बिहान पनि मैले एकजना भूतपूर्व प्रधानमन्त्रीको कुरा सुन्दै थिएँ। यतिखेर चाहिँ नि त्यो न्यूनतम पारिश्रमिक चाहिँ नि उसको चाहिँ खातामा पठाइदिन पाए हुन्थ्यो। तर विडम्बना हाम्रो के भन्दा अहिलेसम्म हामीसँग कुनै चाहिँ डाटा छैन। अनि त्यसमा अस्ति हामीले सुन्यौँ नि त, स्थानीय तहले जब राहत बाँड्यो, राहत बाँड्दाखेरिमा चाहिँ नि फेरि सबै आफ्नो आफ्नो पार्टीका मान्छेलाई, कार्यकर्तालाई बाँड्यो भन्ने खालको कुरो आधार हामीसँग केही पनि छैन। त्यही भएर यो बिचमा पनि हामीले भन्यौँ अहिले कम्तीमा पनि त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतकै पनि त्यो चाहिँ पालिकाहरूमा एक एकजना चाहिँ नि हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ भने कम्तीमा त्यहाँ अहिले मात्रै पनि त्यो अनौपचारिक क्षेत्रका श्रमिकहरूको दर्ता प्रक्रिया त सुरु गरिदिउँ न।
त्यसो भयो भने त्यो दर्ता प्रक्रिया सुरु भयो भनेदेखि अनि भोलि साँच्चै चाहिँ नि को चाहिँ दैनिक पारिश्रमिकमा बाँचेको छ, को चाहिँ नि महिनावारीमा बाँचेको छ, को प्राइभेट सेक्टरमा छ, को चाहिँ सार्वजनिक सेक्टरमा छ, सरकारी होइन क्षेत्रमा छ भन्ने खालको रेकर्ड भइसके पछाडि त्यो अलिकति ट्रान्सप्यारेन्टली चाहिँ नि त्यो सहयोग गर्न सक्ने खालका स्थितिहरू पनि हुन्थे। तर अब यो कुरा यो अब कोरोनाको यो सुरु भएपछि नै हामीले थालेको भए पनि अहिलेसम्म त एक तहको रिपोर्ट तयार हुन्थ्यो होला। अब यो चाहिँ नि अहिलेसम्म हाम्रो चाहिँ फ्रेमिङ पनि बनेको छैन के पनि स्थानीय तहलाई कम्ती चाहिँ यो काम गर्न लगाउन त भनेर हामीले त्यतिखेर पनि भनेको। अब नयाँ आर्थिक वर्ष सुरु भएपछि भन्ने खालको चाहिँ कुरा हो र नयाँ आर्थिक वर्ष तर जस्तो उद्योगहरुबाट अब काम सुरु गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले फेरि पनि त्यो खालको चाहिँ श्रम मन्त्रालय र उद्योग मन्त्रालय अब त्यसमा चाहिँ यो जुन अहिले चाहिँ नि अघि पनि कुरा आयो नि जस्तो सिडिओ र पुलिसलाई चाहिँ नि अब अधिकार दिएको छ भनेर कानुन बनिसकेको खालको स्थिति छैन। अनि अहिले चाहिँ स्थानीय तहलाई हामीले मेयरलाई उपमेयरलाई त्यो चाहिँ अधिकार दियो भने नि अब मेयर उपमेयरले भनेर चाहिँ हाम्रो सुरक्षा निकाय चल्दैन। त्यसले सुरक्षा निकायलाई त्यो खालको चाहिँ हाम्रो अझै पनि यो पहिलोपल्ट अधिकार तलसम्म प्रत्यायोजन भएको त्यसलाई पनि फुल्ली कार्यान्वयन गर्ने खालको कुरामा अझै पनि रिलक्ट्यान्सी रहेको कारणले गर्दाखेरिमा र त्यही बिचमा चाहिँ अनि फेरि यो चाहिँ कोभिड-19 को समस्या महामारी पनि आएको खालको जुन कुरा छ यो समस्या चाहिँ नि यो अलिकति जेलिएको खालको स्थिति छ। यसलाई कसरी सहज बनाउने भन्ने बारेमा मलाई बिन्दाजी एकदम पोइन्टमा भनिदिनुस् त। मैले अब दिलभूषणजी अन्तिममा चाहिँ अब यो लकडाउन सटडाउन अरू के डाउन गरेर समस्याको समाधान हुँदैन। हरेक मान्छेलाई गरी खानको लागि सुरक्षित हिसाबले काम गर्ने खालको कुरामा र त्यो चाहिँ नि अलिकति यो के अरे यो सामाजिक जुन खालको चाहिँ वर व्यवहारहरू पनि छ त्यसलाई पनि यसो गरी सुधार्दा चाहिँ हुन्छ है भन्ने खालको कुरो अलि बढी चाहिँ हाम्रो डाक्टर साहबहरूबाटै आयो भनेदेखि काम गरेर खाने वातावरण चाहिँ बनाउनु पर्छ। अन्तिम प्रश्न गरिहाले एकदमै फोकस्ड विदिन अ मिनेट तपाईले मलाई दिन सक्नुहुन्छ कि तपाईँ श्रम मामिलाको विज्ञ श्रमिकहरूको कुरा गर्नुभएकोले गर्दाखेरि अघि विदेशमा अलपत्र पर्ने त छँदैछन्, स्वदेशमा पनि धेरै उद्योगहरू धाराशायी भएर बन्द भएपछि धेरैको रोजगारी गुम्यो र आजको दिन सरकारबाट छोडिदिनुहोस् कि उद्योगहरूबाट छोडिदिनुहोस्, उद्योगपति व्यवसायीहरूबाट छोडिदिनुहोस्, आम नागरिकले टोलमा आम युवाहरूले तिनलाई बिहान बेलुका खाना बाँडिरहेको छन्, नाम्लो पेटमा नाम्लो बाँधेर भोकै एउटा श्रमिक धरधरी रोएको दृश्यहरू अस्ति सामाजिक सञ्जालमा देखिरहेको थियो। ती श्रमिकहरू अब त्यसरी नै भोकै नै मर्नुपर्ने स्थिति आउँछ अथवा तपाईँ एउटा सत्तारूढ दलको सदस्य श्रमको क्षेत्रमा काम गर्ने भएका हिसाबले ती श्रमिक भोकै नमर्नका लागि सरकारले केही गर्दैछ? पोइन्टमा भनिदिनुहोस् अनि म डाक्टर अनुप काम गरी खाने खालको वातावरण चाहिँ हामीले यो सटडाउन लकडाउन चाहिँ नगर्ने र उहाँहरूलाई चाहिँ यो होइन सुरक्षा उपाय अपनाएर काम गर्ने खालको स्थिति चाहिँ सिर्जना गर्ने। अहिले स्थानीय तहहरूले तपाईँ इभन काठमाडौँमै पनि काम गर्न आउनेहरूलाई यदि हामीले यो चाहिँ नि होइन बन्द नगर्ने हो भनेदेखि हामी काम दिन सक्छौँ भन्ने खालको कुरो स्थानीय तहले गरिराखेकै खालको स्थिति छ र अधिकांश ठाउँमा त्यो छ। त्यसले गर्दाखेरि काम गरी खाने र काम गर्दाखेरिमा सुरक्षा उपायको सुनिश्चित गर्ने खालको कुरामा चाहिँ अब हामी सञ्चार माध्यमदेखि लिएर राजनैतिक होइन यता विज्ञदेखि लिएर अब सबै पक्ष चाहिँ लाग्नुपर्छ भन्ने नै मेरो चाहिँ आग्रह हो र त्यही पक्षमा नै काम गर्ने। धन्यवाद। म डाक्टर अनुपमा जान चाहे अन्तिम प्रश्न र अनुप मलाई भनिदिनुहोस् कि मानौ अघि सबैले भन्नुभयो कि अब आर्थिक गतिविधि हुनुपर्छ, चलायमान बन्नु पर्यो, सबैले काम गर्नु पर्यो, तर फेरि जोखिमको सम्भावना पनि छ। मानौ कसैको घरमा कोरोना भाइरसको लक्षण देखियो, कसैलाई अस्पतालहरू आजकै दिनमा भरि भराउँछन्, बेडहरू खाली छैनन्, भेन्टिलेटरहरूको अभाव छ, हस्पिटल जाने अवस्था नहुन सक्छ। कसैलाई लक्षण देखियो अथवा कसैलाई कोरोना भाइरस भयो भने मैले घरमा अपनाउने विधिहरू आम नागरिकले बुझ्ने गरी भनिदिनुहोस् अनि म कार्यक्रम। हजुर, मुख्य एउटा चाहिँ व्यक्तिगत स्वास्थ्यको पाटो भयो, त्यसमा चाहिँ आफ्नो लक्षणको निगरानी गर्नु पर्यो। ज्वरो, खोकी, सास फेर्न गाह्रो हुने त्यस्ता समस्याहरू, त्यसमा एउटा गर्नुपर्ने काम चाहिँ मैले धेरैमा देखेको, किनभने बिरामी चाहिँ अलिक चिकित्सा भइसकेपछि मात्रै अस्पताल आइपुग्ने अवस्थामा हामीलाई अनि अलिक गाह्रो हुन्छ उहाँहरूलाई निको पार्न र त्यो चुनौती अहिले दिनदिनै देखिरहेको भएर मान्छेहरूले निकै अक्सिजन कम भइसकेपछि आउनुहुन्छ। एउटा अक्सिजन नाप्ने, एउटा अक्सिजन सेचुरेसन नाप्ने चाहिँ पल्स अक्सिमिटर भन्ने हुन्छ। त्यो सबैले घर घरमा किनेर राख्न अलिक साध्य छैन, अहिले त अलिक कालोबजारी पनि हुन थालेछ जस्तो लाग्छ। बरु टोलले मिलेर एउटा किन्ने अनि त्यो सेयर गर्ने होइन,
त्यसलाई त यसो सामान्य गर्न सकिन्छ। त्यो दिनमा दुईचोटि जस्तो अक्सिजन स्याचुरेसन नाप्ने, अनि अलिक सिकिस्त लक्षण भयो भने अस्पताल जाने होइन, अब एम्बुलेन्स बोलाउने 102 नम्बर अथवा अरू कुनै तरिकाले जाने, त्यो एउटा व्यक्तिगत स्वास्थ्यको पाटो भयो। तर अर्को चाहिँ अरूलाई सङ्क्रमण नफैलियोस् भनेर गर्नुपर्ने चाहिँ, र मैले त्यसमा ठुलो समस्या देखेको पाटो चाहिँ के हो भने, यो एकजनालाई सङ्क्रमणको लक्षण देखिसकेपछि अब टेस्टको रिपोर्ट आउन कहिलेकाहीँ 4-5 दिन लाग्छ। काठमाडौँमा वडाबाट कलेक्ट गर्यो भने त 1 हप्तापछि आउँछ कहिलेकाहीँ, यो टेकुले त्यति ढिलो दिइरहेछ। अनि त्यस्तो बेलामा त्यो रिपोर्ट आउन्जेलमा मान्छेलाई फैलिसकेको हुन्छ। त्यसमा कसैलाई लक्षण हुने बित्तिकै बाँकी परिवारका सदस्यहरू पनि छुट्टै बस्नु पर्यो होइन उहाँसँग। त्यो रिपोर्ट आउन्जेल कुर्नु भएन, पोजिटिभ रिपोर्ट आएपछि मात्रै छुट्टिने भन्नु भएन एउटा। अर्को कुरो मैले अझै त्यो एम्फसाइज गर्नुपर्ने चाहिँ, एकजनालाई सङ्क्रमण भयो, पोजिटिभ हुनुभयो अथवा उहाँलाई लक्षण छ, अनि घरका मान्छे अरू पनि क्वारेन्टिन गर्नुपर्छ कि। अनि त्यो क्वारेन्टिन गर्ने भनेको सबैजना आफू पनि छुट्टै बस्ने हो, आफूमा घुलमिल भएर बस्ने होइन। त्यो पोजिटिभ मान्छे मात्रै छुट्टै बस्ने, अरू चाहिँ मलाई मजाले सँगै बसेर गफ गर्ने होइन। यो चाहिँ अब मैले भन्न सजिलो छ, व्यवहारमा एकदम गाह्रो छ। मेरै घरमा पनि गाह्रो हुन्छ यस्तो भयो भने। मैले त्यही भएर के भन्छु भने, यो चाहिँ एकदमै यो स्थानीय निकाय, सरकार, प्रदेश जसले हुन्छ, यो सामुदायिक क्वारेन्टिन, सामुदायिक आइसोलेसनका लागि चाहिँ एकदमै गर्नै पर्छ। अहिलेसम्म काठमाडौँ उपत्यकामा बनेको छैन। सांसदजीहरूसँग कुरा भयो, यो भनियो भने हामी बनाउँदैछौँ, अब अर्को हप्तादेखि हुन्छ भन्ने यो अलि सुनिँदै आएको छ। तर यो एकदमै ठुलो जरुरी छ। काठमाडौँका अधिकांश नागरिकहरू एकदम धेरै जनघनत्व भएका, घरभित्रै पनि जनघनत्व एकदम धेरै हुन्छ हाम्रो, हरेकको इन्डिभिजुअल कोठा हुँदैन। यस्तोमा चाहिँ यो सङ्क्रमण फैलिन नदिन, यो सामुदायिक आइसोलेसन, सामुदायिक क्वारेन्टिन अलि व्यवस्थित खालको, त्यो आफै सङ्क्रमणको केन्द्र नबन्ने खालको त्यस्तो बनाउनु चाहिँ असाध्यै ठुलो जरुरी छ। ठिक छ, हुन्छ। म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु समयका लागि। कार्यक्रमको अन्त्यमा तपाईँको प्रश्न। नमस्ते, म प्रतीक्षा गौतम, बागमती प्रदेश, ललितपुर जिल्लाबाट। मेरो प्रश्न सम्बन्धित अधिकारीहरू समक्ष राख्न चाहन्छु। लामो समयदेखि लकडाउन भइरहँदाखेरि चाहिँ वित्तीय क्षेत्रहरू चाहिँ धराशायी बन्दै गइरहेको देखिन्छ। त्यसैले भविष्यमा चाहिँ के कस्ता चाहिँ वित्तीय सङ्कटहरू चाहिँ आकलन गरिएको छ र यसलाई आउन नदिन अथवा आइहालेमा चाहिँ नियन्त्रण गर्न के कस्ता रणनीतिहरू चाहिँ अपनाइएको छ? नमस्ते, म सुनिता डङ्कुल, कीर्तिपुर, बागमती प्रदेशबाट, र मेरो प्रश्न रहेको छ माननीय स्वास्थ्य मन्त्रीज्यूको लागि। अहिले नेपालमा कोभिड-19 को संक्रमण निकै नै बढ्दै रहेको छ र यस्तो अवस्थामा हामीले अरू विभिन्न राष्ट्रहरूले कस्तो मोडल अपनाइरहेको छौँ त्यसबारे केही अध्ययन भइरहेको छ कि छैन? जस्तै साउथ एसियाकै कन्ट्रीहरू हेर्न सक्छौँ, त्यो अध्ययन अथवा केही योजनाहरू छन् भने भनिदिनु न अनुरोध गर्दछु। नमस्ते, मेरो नाम आज्ञा भट्टराई, काठमाडौँबाट। मेरो प्रश्न चाहिँ काठमाडौँ महानगरपालिकाका मेयरज्यूलाई रहेको छ। काठमाडौँ महानगरपालिकामा कोरोना सङ्क्रमण दिन प्रतिदिन बढिरहेको छ। अहिले हेर्ने हो भने सङ्क्रमणको विस्तार समुदाय स्तरसम्म फैलिएको विज्ञको भनाइ छ। यस परिवेशमा रहेर नयाँ सङ्क्रमित व्यक्तिहरू पहिचान गर्नका लागि के कस्तो कार्ययोजनाहरू तय गरिएको छ? नमस्कार, म निरुता तिमल सिन्हा, प्रदेश नम्बर 5 पाल्पा। मेरो प्रश्न सम्बन्धित निकायलाई, जति कोरोना महामारी बढ्दो छ उति नै हाम्रो समाजमा विकृति, विसङ्गति लगायतका सामाजिक समस्याहरू पनि उति नै बढिरहेका छन्। तर पनि यो कोरोना कहरबीच मिडिया, सामाजिक सञ्जाल लगायतका अन्य सम्बन्धित निकायहरूको ध्यान भने कोरोनामै केन्द्रित भएको देखिन्छ र यसबीच घटेका विभिन्न बलात्कार, एसिड अट्याक जस्ता गम्भीर विषयहरू ओझेलमा परेको र यस्ता आपराधिक क्रियाकलाप गर्नेहरूलाई अझ बढी प्रोत्साहन मिलेको हो कि भन्ने भान हामी आम नागरिकहरूलाई परिरहेको छ। यस विषयमा कस्ता खालका कामहरू भइरहेका छन्? म विपिन बुढाथोकी दाङबाट। मेरो प्रश्न नेपाल सरकार र राष्ट्रिय मानवाधिकार आयोगलाई, कोभिड-19 को सङ्क्रमणले गर्दा सिङ्गो मानव समुदाय नै बन्धनभित्र छ। सङ्कटको बेला राष्ट्रिय मानवाधिकार आयोगको भूमिका झन् बढी प्रभावकारी हुन आवश्यक होइन र? नमस्ते, म शेरबहादुर थापा। प्रश्न सरकारवालामा पुर्याइदिनुहुन्छ कि भनेर मैले गरेको। हाम्रो नेपालमा यस्तो दुःखी गरिबहरू दिनदिनै मरिरहेको छ, हेर्दाखेरि पनि यस्तो आङ जिरिङमै भएको छ, काम गर्नु पाएको छैन। देश लकडाउन भएको यत्रो दिन भइसक्यो, कसैले पहल गरेको छैन। कोरोना भनेर सारा नेपाल दुःखमा छ। अब मेरो पनि सानो केही प्रश्न हजुरहरूलाई राखेको, नरिसाइदिनु होला। सरकारमा बस्ने हुन् वा प्रशासन चलाउने, सार्वजनिक ओहदामा बस्ने हुन् वा समाजका जिम्मेवार मानिएका व्यक्ति, तपाईँ जसलाई पनि प्रश्न गर्न सक्नुहुनेछ। उत्तर नआउन पनि सक्छ, तर प्रश्नको प्रभाव अनेक किसिमले परिरहेकै हुन्छ। त्यसैले आजै आफ्नो क्यामेरा उठाउनुहोस्, नाम र ठेगाना भन्नुहोस्, कसलाई के प्रश्न हो
1 मिनेटभित्र सोध्नुहोस् र हामीलाई पठाउनुहोस्। हामी सबैभन्दा राम्रा प्रश्नलाई कार्यक्रममा समावेश गर्नेछौँ। तपाईँको प्रश्न पठाउने ठेगाना हो interfacnep interfacenep@gmail.com। हवस् त, अर्को हप्ता यसरी नै भेटौँला। कार्यक्रमका बारेमा टफटकको युट्युब पेजमा आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।